तपाईलाई चाहिँ यो समय दिन चाहन्छु। हुन्छ, सञ्चालक ज्यूलाई धन्यवाद छ है। हजुर। साथै यो यसै मण्डली नेपाली सुन्दै हुनुहुन्छ? यसै मण्डलीका नेपाली उसँग मण्डली नेपालीका जुन चाहिँ अब एल्डर माइकल ज्यूले मलाई आज वचन बोल्ने समय दिनुभएको छ है। र वचन अब पर्फेक्ट छैन, अब जानी नजानी चाहिँ कोसिस गर्नु पर्यो है। र मैले भुल गल्ती गरे पनि तपाईले सुधारेर तपाईले बुझी सुनिदिनुहोस् होला है। यही म तपाईलाई यही बिन्ती चढाउँदछु है। र साथै जति पनि जुममा हुनुभएका यसै अब नेपाली उसेना भनेर परिवार सबैलाई जय मसीह। र आजको के अरे वचनमा जानुभन्दा मलाई आज हेर्दै आउँदाखेरि मलाई के चाहिँ मनमा आयो भने, किनभने यो परमेश्वरको वचन हेर्दै जाँदाखेरि मैले यहाँ 2-3टा मैले देखेँ कि जति पनि यो पवित्र मण्डलीमा तपाईँ र हामी सेवा सङ्गतिमा जाँदछौँ है। अनि त्यहाँ हुनुपर्ने गुणस्तरहरू, व्यवहारहरू, चालहरूको विषयमा विपरीत हामीले गरिरहेछौँ भने परमेश्वरले मन नपराउनु हुँदो रहेछ कि वचनमा त्यस्तै मैले भेटाएँ कि यहाँनिर। अनि यो मेरो चाहिँ वचन चाहिँ होइन, एउटा फाल्टै हो यो है, एउटा जानकारी जस्तो है। अब यो भोजन सङ्ग्रह 50 को 17ले के भन्दो रहेछ भने, तँ मेरो शिक्षालाई घृणा गर्छस् र मेरो वचनलाई लत्याउँछस्। यहाँनिर यो वचन यहाँनिर यो छ कि खास गरी चाहिँ कति हामी जान्छौँ चर्चमा र वक्ताले चाहिँ वचन बाँडिरहेको हुन्छ, हामी आफ्नो धुनमा हिँडिरहेको हुन्छौँ, वचनमा चाहिँ हाम्रो संस्कार छैन है। ध्यानपूर्वक केन्द्रित त्यहाँ वचनमा छैन, आफ्नै धुनमा छ। अनि यसैले गर्दा कि परमेश्वर वचनले के भन्दछ, मेरो वचनलाई लत्ताइस भन्ने यो शब्द पाउँदो छ है। अनि एउटा सामुएलको 12 को 9 मैले के पाएँ भने, तर तैँले उहाँको दृष्टिमा जे खराब छ, जे खराब थियो त्यो गरेर किन प्रभुको वचनलाई तुच्छ ठानिस् भन्ने शब्दहरू पाउँदो रहेछ कि। अनि यो वचन चाहिँ मैले भन्नु मन लागेको है। कारण किनभने उहाँको अब वचनलाई सुन्दै नसुन्दाखेरि हामीले वास्तै नगर्दाखेरि के हो, तुच्छ ठाने जस्तो बुझ्दो रहेछ कि। अनि परमेश्वरले यो मन नपराउँदो रहेछ। म साह्रै लामो त व्याख्या गर्दिनँ है, अब यो वचन होइन। अनि यो एपिसीको 5 को 14ले के भन्दो रहेछ भने, यसैले यस्तो भनिएको छ र निन्द्रामा परेकाहरू जागा, मरेकाहरू उठ, ख्रिस्टको तिमीहरूलाई प्रकाश दिनुभयो भनेर यहाँ वचन। खास गरी अब हाम्रो के हुन्छ भने अब त्यो वचन बाँडेको हुन्छ है। अब वचन ध्यान के अरे इमान्दारीपूर्वक उहाँ वचनतिर ध्यान केन्द्रित भएको हुँदैन। अनि यसो भित्रतिर ढल्किएको जस्तो गरे, सुनेको जस्तो गरे सुतिरहेको हुन्छ। तर त्यति बेला चाहिँ त्यो भिडियो गेमदेखि लिएर त्यो के अरे अब स्पेसल त फिल्महरू छ, अनि सिरियलहरू छ, त्यो हेर्नु पायो भने उसलाई यति खुसी हुन्छ। तर परमेश्वरको वचनमा ध्यान हुँदैन है। कतिको तपाईँ हामीको है, म पनि हो है, सबै हामी सबै हो।
त्यसले गर्दाखेरि फेरि त्यहाँ त्यो छ। अनि त यो एपिसी को 5 को 16 मा पनि त्यही छ, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। किनभने परमेश्वरको वचन चाहिँ हामीले सुनेर पालन गरेर हामी जिउनु हिँड्नु पर्ने उहाँको अनुग्रहमा। तर हामी चाहिँ के हो, एउटा के भनेपछि पानी बेसरी पर्यो त्यो पिरानु भनेको त सबैले थाहा छ। अनि त्यो कर्कलो पत्ता ठाडो भइरहेको हुन्छ नि, अनि त्यो हावा नचलेको बेला त्यो पानी माथि थमिन्छ नि, त्यो माथि थामिन्छ है हावा नचलेसम्मलाई। कति बेला हावा आउँछ थाहा छैन, हावा आएपछि त्यो पानी खम्मै घप्टिन्छ। भन्नको मतलब चाहिँ अब परमेश्वरको वचन हामीले वास्ता गर्दैनौँ भने कुन दिन के हुन्छ थाहा हुँदैन, संसारिकमा जिएको हिँडेको जस्तो हुन्छ है। अनि अब जस्तै पनि फर एक्जाम्पल अहिले कति हाम्रो मान्छे मदरपान सेवा गर्ने अलिकता यस्तोहरू अहिलेको नाजुक अवस्था छ, हावा है र महामारी छ, कतिले त्यो गरे छैन, वास्ता गरेको छैन, सतर्क भएको छैन र आफैले नजान्दाखेरि आफ्नो ज्यान पनि गुमाइरहेको छ यो कोरोना भाइरसको महामारीमा है। अनि परमेश्वरको वचन हामीले सुन्छौँ भने केही न केही हामीलाई चाहिँ सतर्क दिन्छ। र अनि यो लुकाको 8 को 19 देखि 21 सम्मको रचना है, जसले परमेश्वरको वचन सुन्छ र त्यो पालन गर्छ। अब यहाँ चाहिँ सुन्नेको लागि चाहिँ उहाँले जे होस् उहाँले धन्यवाद दिनुभएको छ भन्नुभयो यहाँनिर है। यहाँनिर मैले अलिक छुटा सिक्यो है। र यहाँ तल अर्कोमा जाउँ, हितोपस छोको छोमा चाहिँ ए अल्छे कमिलाको र गएर त्यसको चाल ढङ्ग हेर, बुद्धिमानी बन, त्यसको अगुवा हुँदैन, हाकिम शासक हुँदैन। एउटा नमुना परमेश्वरको वचनले यहाँ पनि देखाएको छ। अब भन्नुको मतलब हामी चर्चमा अब हाम्रो त पास्टर छ, एल्डर छ, डिकन छ, डिकनी छन् है, छन् नि हाम्रो गाइड गर्ने त होइन, तर कमिलाको हुँदैन रे। अब यसको भन्नको मतलब चाहिँ आफै सिक्नु पर्यो, आफै जिम्मेवारी हुनु पर्यो। म चर्चमा गएर के गर्नुपर्ने, म के सेवा गर्नुपर्ने, यो चाहिँ बुझ्नै पर्यो आफैले। किनभने कमिलाको अब कोही पनि हुँदैन नि त, शासक उसको हाकिम कोही पनि हुँदैन। त्यसको भन्नको मतलब चर्चमा हामी तपाईँ जान्छौँ भने आफै कुरा बुझ्नु पर्यो। किनभने त्यो चाहिँ परमप्रभुको पवित्र भवन हो, त्यसमा चाहिँ तपाईँ हामी चाहिँ आफै सतर्क हुनु पर्यो। के गर्नुपर्ने नजाने जस्तो होइन, तर आफै के गर्नुपर्ने बुझ्नु पर्यो। त्यही बुझ्छु म है। अनि हितोपदेश 4 को 24 मा के छ, अब यो चाहिँ कोही कोही बेला चाहिँ अब हामी संसार छौँ, संसारमा जिउँछौँ, संसार हिँड्छौँ, संसार बोल्छौँ, संसार चिजहरू लो गर्छौँ। तर कति प्राय यो भनौँ अब मुखबाट कति खुस्किन्छ होला नि शब्दहरू है, भन्नु सकिँदैन। हामी अब उहिले जुजुबादेखि लिएर अब आएको भनौँ न अब रगत खुन त त्यसै नै छ होइन। त्यसले गर्दा यहाँ के भनेको छ, कुभाग्य तेरो मुखबाट परेर भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढे राख। अब यसमा के भने चर्चमा अब आयो खालि त्यो आफ्नो घरेसी कुरा गर्ने, आफ्नो व्यवहार कुरा गर्ने र उता वचन बनेको छ, यो कति लगाएर किनेको गुम्बाल, यो कति लगाएर सुन किनेको भन्ने यस्तो गन्थन हुन्छ भन्नु पर्दैन है, यो बुझ्छु म चाहिँ। अनि यसमा चाहिँ हामी त्यो परमेश्वरले चाहिँ मन नपराउनु हुँदो रहेछ यो पनि है। र हितोपदेशको 15 को 16 मा के भनेको छ भने,
हो हाल्नको साथ प्रशस्तै धन हुनुहुन्छ धन हुन्छ हुनुभन्दा थोरै धनसित प्रभुको भय राख्नु उत्तम हो। अब यसमा कति भने बिना अर्थको होहरूको हो हल्ला गर्ने, थप्पडी बजाउने, आफू त हल्ला गरेर भाड्यो जो चाहिँ ध्यानपूर्वक केन्द्रित भएर चाहिँ वचन सुन्नेलाई समेत हामी त भाडिन्छ न हल्ला गर्दाखेरि। यो कुरा पनि यहाँनिर यो बुझ्छु म चाहिँ है। त्यही भएर आज चाहिँ मैले यो एउटा सूचना जस्तो मैले भनेको, तर यो मैले बढी जानेर बोलेको होइन है, तर मैले चाहिँ मनमा चाहिँ यो बोल्न भन्ने चाहिँ आएको हुनाले चाहिँ मैले एउटा सुझाव जस्तो बोल्दैछु है। र यहाँ यसुको 1:7 भन्छ, बलियो अति साहसिलो हो, तेरो दास मूसाले तँलाई आज्ञा गरेको अनुसार सधैँ व्यवहारमा पालन गर भनेर भनेछ। अब यो पालन चाहिँ आफूले बुझेर चाहिँ पालन गर्नै पर्यो है। यसमा पनि पालन धेरै व्याख्या नगर, समय लान्छ है। र एपिसीको एपिसीको 5:16-8 मा पनि छ, समयको यो त अनि पर्यो सरी पुरा त्यसमा पुरा भयो त्यो कुरा त्यो बलियो साथै अनि गन्तीको 31:15-8 मा पनि छ, तर 8 मा म लिएन। मूसाले तिनीहरूलाई भने के तिमीहरूले सबै शासनीयहरू मध्येलाई जिम्दै राख्यो भनेर छ, राख्यो भन्ने छ है। यहाँ पनि अब यो चाहिँ आफूले आफै बुझ्नु पर्यो है। यहाँनिर त्यो परमेश्वरले अब त्यो वचन त्यो चाहिँ आफैले आफै बुझ्नु पर्यो। म यसको केही पनि भनिन है, तपाईहरुले बुझ्नुहुन्छ। र हितोप 10:19 सोलोमनको हितोपदेश जब कुरा व्रत गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई बासमा राख्दछ त्यो बुद्धिमान हुनेछ। परमेश्वरको वचनमा यहाँ जब तपाईं र हामीमा चाहिँ धेरै कुरा यो पनि बुझ्छु, धेरै हामी गफ्फा गर्ने धेरै कुराहरू अब जुन अब जस्तो भने अब व्यवहारदेखि लिएर इत्यादि सबै परमेश्वरको वचन सुन्ने बेला हामीले यो चाहिँ गर्यो भने यो पनि परमेश्वरले मन नपराउनु हुँदछ है। र यो चाहिँ म यहाँ यति नै राखे र आजको वचनमा म जान्छु। आजको वचन सजिलो छ, सबैले जानेको बुझेको है। सायद मैले व्याख्या गर्नु केही तलमाथि अलिकता फरक भयो भने मात्रै तपाईहरुले सबै जानिसक्नु भएको छ है। र आजको वचनको टपिक चाहिँ मैले के राखेको छु भने सांसारिक जीवनले के पाउँछ तर धार्मिकता विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ भन्ने यहाँ राखिदिएको छु कि मैले है वचन। र
राखेछु। योभन्दा पहिला म यहाँ म जान्छु है। यौना तिनको यौना तिनको 16 देखि लिएर 19 सम्म लिएको छु। सायद 20 पनि लिनुपर्छ सायद है। अब यहाँ के भनेको छ भने अब यो सबैलाई थाहा छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एक पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। साँच्चै नै परमेश्वरले यति दया यति माया गर्नुभएको छ, तर आज दिनमा पो एउटा व्यक्तिले पाप गरेको हुनाले संसारमा पापमा ढाकेको छ। अब त्यो चाहिँ सबैले जान्छ को हो? आदम इब्बा। उनीहरूकैबाट चाहिँ सबै संसारमा हामी फैलिएको हैन। उनीहरूको पापले गर्दाखेरि संसार पाप ढाकेको छ। र पनि उहाँ एउटा कन्यामरियमबाट पवित्र गरम पनि भएर पनि एउटा मनुष्य रूपमा पनि देखा पर्नु भएको छ। परमेश्वर चाहिँ हुनुहुन्छ हुँदैन भन्ने एउटा उहाँले देखाउनु भएको छ। र उहाँ अब त्यो जति पनि पापबाट छुटकारा दिनलाई उहाँ के भयो पिलिनु भयो। अब कल्वारीमा क्रुसमा चढिनु भयो, क्रुसमा चढिनु भयो। पाउमा काटी, हातमा काटी, कोखामा भाला, हातमा काटी रक्त बलिदान गर्नुभयो। त्यति नभएर पनि उहाँले 39 परेर चुट्टाई पिटाई थुकाई शरीरको प्रत्यङ्ग छ्या हुनेसम्म यति दुःख, किनभने उहाँ निर्दोष थियो नि। उहाँ निर्दोष व्यक्तिले यति कष्ट दुःख भोग्नुभयो, तर त्यो थियो तपाईँ र हाम्रो निम्ति उहाँले सित्तेर उद्धार मुक्ति दिनलाई उहाँले यति कष्ट भोग्नुभयो है। तापनि हाम्रो अविश्वासीले विश्वास आउनु कति गाह्रो हुन्छ। हामीले सुसमाचार सुनायो, उनीहरूलाई कति त्यो सुसमाचारको सुन्नलाई गाह्रो हुन्छ है। अनि 17 मा के छ भने यहाँ, किनकि परमेश्वरले संसारलाई दोषी ठाउनु भनी पुत्र संसारमा पठाउनु भएन, तर संसारमा उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। यहाँ चाहिँ के विपरीत भइरहेछ भने परमेश्वरले चाहिँ संसारलाई दोषी दिनु भनेर पठाउनु भएन, तर यहाँ विश्वासीले चाहिँ कृष्णले दोषी ठहराउँछ। कति विपरीत छ। उहाँले गुण गरेर चाहिँ पठाउनु भयो, तर चाहिँ हाम्रो अबुझले चाहिँ दोषी ठहराउँछ है। कति विपरीत कुराहरू छ यहाँनिर। अनि 18 मा जसले उहाँमाथि विश्वास गर्छ त्यसले दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उहाँले परमेश्वरलाई एकमात्र पुत्रको नाउँ विश्वास गरेको छैन। किनभने उहाँलाई चाहिँ अब परमेश्वरमा उहाँ आउँदैन, जिउँदैन, परमेश्वरको विश्वास गर्दैन। किनभने उहाँहरू चाहिँ अब किन संसारको पापको हामी एउटा परिवार हो मन पर्यो संसारमा छरिएको। किनभने त्यही पापबाट छुटकारा दिनलाई उहाँले यति आफ्नो ज्ञान बुद्धि र आफ्नो प्यारो यति देखाउनु भएको छ, तर उहाँ चाहिँ आउनु मान्नुहुन्न। त्यसैले चाहिँ उहाँहरूलाई चाहिँ पहिले नै दोषी ठहरिन्छ भन्ने चाहिँ मैले बुझेँ यहाँनिर चाहिँ। र 19 मा फैसला यही हो, ज्योति संसारमा आएको छ र
मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाए किनकि तिनीहरूको काम दुष्ट थिए है। यहाँनिर वचनमा यही भनेको छ है, किनभने उनीहरूको काम त अब किन मान्दैन, पाप गर्छ, लोभ गर्छ, लालच गर्छ। उनीहरूले के हो पाप गर्यो भने उनीहरूको ज्ञानमा हुँदैन है, कतिपय हुँदैन। अब हाम्रो नेपालतिर यसो गएर हेऱ्यो भने त्यो हेरौँ, अब त्यो राजनीतिमा अब के अरे केबी ओलीले मात्रै भन्थ्यो एक हातको के अरे टालो लुगा बोकेको छ हिँडेको छ भने, त्यस्तै गरी अहिले सबै घर घरको नेपालमा आएर राजनीति छ घर घरमा है। अनि उनीहरूलाई चाहिँ त्यो लोभ लालचदेखि लिएर एकअर्कामाथि डाह गर्ने, एकअर्कामाथि अहङ्कार गर्ने बाहेक अरू उनीहरूको के त्यो जस्तो चाहिँ पापहरू कुनै छैन है। त्यो पाप त्यहाँ छ। अनि किनभने अब यो विषय पनि पढ्नु पर्ने, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई पाप गर्छ, ज्योतिमा आउँदैन, नत्र त त्यसको काम प्रकट हुने छन्। अब उहाँहरू चाहिँ अब ज्योतिमा आउनुभएको भए त उहाँहरू पनि अब के हो आफ्नो पापदेखि लिएर उहाँको रगतले धुई पखाली गरेर उहाँको एउटा परिवर्तनको एउटा जीवन पाउनुहुन्थ्यो उहाँले। त्यसैले त पाउनु त अब पाउनुहुन्थ्यो, तर उहाँको ध्यानपूर्वक यसमा छैन। अनि मेरो विचारमा यो उहिलेको मान्छेहरू चाहिँ अब त्यति बेला न शिक्षित होस्, शिक्षित पनि छैन। अनि जो अलिकता बलियो बहा छ है, ऊ चाहिँ त्यति बेला त्यहाँको चाहिँ एकदम नाइके एउटा के हो त्यहाँको शासक जस्तो बन्ने हो। यस्तै गरेर सबै किसिम परिवर्तन गरेर सबै यही भएको मैले जस्तो बुझ्छु मैले है अहिले है। अनि यसको लागि चाहिँ मैले यहाँ के मैले छ भने यहाँनिर यर्मियाको अब यसको लागि चाहिँ यर्मियाको यहाँ 56 को 1 देखि 4 सम्मको छ। तिनीहरू घातक रोगहरूले मर्ने छन्, तिनीहरूका लागि कसैले शोक गर्ने छैन अथवा कसैले तिनीहरूलाई उठाउने छैन। तिनीहरूको भुइँमा कसिङ्गर झैँ नै लडिरहनेछ र लडिरहनेछन् र तिनीहरू तरवार र अनिकालले नष्ट हुनेछन् र तिनीहरूका लास आकाशका पन्छीहरू र पृथ्वीका पशुहरूको लागि आहारा हुनेछ। कति दुःख लाग्दो कुरो छैन हो। आफ्नो एउटा पार्थिव शरीर त अब कस्तो जनावर जन्तुले खाने भएपछि कति दुःख कुरा हो है, मा दुःख कुरा हो नि। जनावर जन्तुहरूले खाने भनेपछि आहारा खाने हुन त अहिले बुद्धिस्टले पनि कति गरिरहेछन्, अब देखिरहेछ, तपाईँ देखिरहेछ, उनीहरूले गिद्धले दिन्छ है हुन त है। तर यसमा चाहिँ उनीहरूको चाहिँ आफ्नो पाप अधर्मले गर्दाखेरि उनीहरू आफै यसमा चाहिँ नष्ट भएको देखिन्छ है। यसै गरी यसको चाहिँ के अरे हितोपदेशको 1:25 को मा र 26 मा के छ भने, मेरो सबै आरतीलाई तिनीहरूले व्यवस्था गरेका हुनाले र मेरो हक्की ग्रहण नगरेको हुनाले र तिनीहरूलाई आपत्ति आइपर्दा म हाँस्ने छु। विपत्ति तिनीहरूलाई छोप्दा म खिल्ली उडाउने छु। परमेश्वरको वचनमा कति महान यो छ है। परमेश्वरको वचन त महा गोकिलो छ नि।
परमेश्वरको वचन त यो बुझ्दै लाँदाखेरिमा गहिरो छ, तर यो बुझेर गहिरोको व्याख्या गर्नु अब अलिक सकिँदैन है। यसको कुरा व्याख्या गर्नु र किनभने अब परमेश्वरले पहिला गुण त गर्नुभयो गयो, उहाँको गुण चाहिँ उहाँले बुझिदिएन। अनि बुझिन दिएपछि के हो, परमेश्वर उहाँको आपत्ति पर्दा विपत्ति पर्दा हाँस्नु हुनेछ अनि उनीहरूलाई खिल्लिरहेछ, सहयोग गर्नुहुने छैन है परमेश्वरले। त्यसले गर्दाखेरि चाहिँ यहाँ कोरिन्थीको 3 र 4 कोमा के छ भने तिम्रो सुसमाचार होप्टो भए तापनि यो नष्ट हुनेहरूका निम्ति मात्र होप्टो ढाकेको हो। त्यसको अघिको त्यो शब्द यहाँनिर छ। अब किनभने सुसमाचार उनीहरूलाई सुनाएको छ, उनीहरूले सुनेको छन्, उनीहरूले बुझेका छन्, तर सुसमाचार उनीहरूले नबुझेको उनीहरूलाई चाहिँ उनीहरूको निम्ति लागि सुसमाचार के भयो, उनीहरूको लागि घोप्टो पर्यो है। र यहाँ 4 मा भनेको छ तिनीहरूका विषयमा भनौँ भने ख्रिस्ट जो परमेश्वरको रूपमा हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन्। यस संसारको देवले अविश्वासीहरूको समाजलाई अँध्यारो तुलाइदिएको छ। किनभने उनीहरूले चाहिँ अब संसारको अब म चाहिँ भन्छु यो लुसिफरको भन्छु है। अब लुसिफर त अब सबैले थाहा छ, स्वर्गबाट परमेश्वरले चाहिँ गहिरैसम्म फ्याँकिदिएको हो, परमेश्वरको आज्ञा पालन नगर्ने। किनभने लुसिफर त अब स्वर्गदूतको एउटा नाइके जस्तो भइसकेको थियो, तर उहाँ अति राम्रो थियो, सुन्दर थियो, अनि बुद्धि थियो, ज्ञानी थियो। उहाँलाई कसैले भने सबैभन्दा ज्ञानी बुद्धि उहाँ थियो। परमेश्वरले उहाँले चाहिँ एउटा स्वर्गदूतलाई नाइके बनाउँदा, तर पछि के भयो, स्वर्गदूतले ऊ नाइके थियो, तर परमेश्वरलाई चाहिँ के हो, अब परमेश्वरलाई तिमीलाई मान्नुभन्दा मलाई मान्नु भन्ने एउटा यस्तो अहङ्कार कुरा गरेको हुनाले अनि परमेश्वरलाई उसलाई समय दिएको थियो। तर समय दियो तापनि उहाँको बानी व्यवहार चाहिँ सुध्रेन। नसुध्रेपछि परमेश्वरले चाहिँ के हो, स्वर्गबाट चाहिँ गहिरैसम्म चियानमा खसालिएको लुसिफरको हो। अनि यही लुसिफरको चाहिँ यही संसारमा अहिले सबै अब नाना किसिमको ऊ फैलिएको छ। तर अझै पनि उसले चाहिँ फलाको बालबच्चा तिम्रो फौजी बनायो भने, उसले अझै फलाको बालबच्चा तिम्रो फौजी बनायो भने अझै पनि त्योभन्दा माथि गएर बस्छ भने उसको त इन्कार गरिरहेको छ। त्यसैले गर्दाखेरि उसको फौजी बनाउनलाई चाहिँ यही अन्धकारमा अविश्वासमा गुमाइदिएको छ यसरी चाहिँ है। अनि भजन सङ्ग्रह 34:19 ले चाहिँ के भन्छ, यहाँ चाहिँ धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छ, तर प्रभुले त्यसलाई ती सबैबाट उद्धार गरिदिन्छ। हेर्नुहोस् त हाम्रो परमेश्वर कति महान हुन्छ। उहाँ तपाईँ हामी प्रेममा जिन्छौँ, प्रेममा हिँड्छौँ भने उहाँले हाम्रो जति पनि आपत्ति विपत्ति परे तापनि उहाँले तीबाट नै हामीले उद्धार गरिदिनुहुन्छ। कति महान छ है। र यसमा यो भजन सङ्ग्रह 34:7 मा परमेश्वरको भय मान्नेहरूका चारैतिर प्रभु स्वर्गदूतले सुरक्षित घेरा लगाउँछ। साँच्चै नै परमेश्वरले चाहिँ तपाईँ र हामीलाई, म बिहान प्रार्थना गर्दाखेरि के गर्छु भने पास्टर, एल्डर, डिकन, डिकनेस लागि चाहिँ तपाईँको अनुग्रहमा, तपाईँको पवित्र शक्तिमा राख्नुहोस् भन्ने प्रार्थना गर्छु। त्यहाँ जति पनि तपाईँको भेडाहरू छन्, तपाईँको काम आफ्नो परिश्रम गर्नुभएको छ, उनीहरूलाई एक एक तपाईँले स्वर्गदूत खटाउनुहोस्।
र उहाँको सबैभन्दा अगाडि बाली तपाईँको वेदीमा तपाईँलाई धन्यवाद दिनुहुन्छ प्रभु भनेर मैले प्रार्थना गर्छु है, बिहान प्रार्थना गर्दा है। अनि यसमा मलाई एउटा एउटा यो गएको हप्ता यो भन्दा यो हप्तामा के गएको हप्तामा मेरो एउटा घटना भएको थियो। अब घटनै भयो भनौँ न। अब त्यो लुगा धुने भने तल त्यो जेठुको र अब त्यहाँ सञ्जीव पास्टर बस्नुहुन्छ, उहाँको अगाडि छ। अनि त्यहाँ लुगा घाममा लगाएर म चाहिँ अब चर्चतिर जानु पर्यो भनेर गएको थिएँ, किनभने अब 40 मिनट वेटिङमा के गर्ने, चर्चतिर जानु पर्यो भनेर गएको थिएँ। अनि त्यो के अरे जकी क्लबको ठाडो बाटो चाहिँ अब माइनर रोड भयो, तर चाहिँ मेजर रोड भयो। अनि त्यहाँ हिँड्दै गइरहेको थिएँ म। अनि एउटा कालो कार चाहिँ गएर त्यो जक्सनमा त्यो उसमा गएर त्यो रोकेर त्यहाँ पर्खिरहेछ। त्यो उता अब मेजर रोडबाट आउनेलाई त जान दिनु पर्यो नि, अनि मात्रै माइनर रोड जान पाइन्छ नि, खास गरी नै कारणले। अनि एउटा चाहिँ खरानी खालको कार चाहिँ लुरुरुरु आयो त्यो है। अनि मेरो मनमा चाहिँ अब त्यो त्यहाँ रोक्नु लाग्यो, अब त्यो रोक्छ म त्यसको बिचबाट जान्छु भन्ने प्लानिङ गरिरहेको थिएँ। मनले चाहिँ प्लानिङ गरिसकेको थिएँ, तर चाहिँ खुट्टाले चाहिँ थाम एकछिन भन्ने यस्तो खालको सोचाइ आयो है। अनि सोचाइ आयो, अनि एकछिन थामेँ। अनि त्यो कार त माथि रोकेको थियो नि त, लुसुसुसुसु आएर त डङ्गै त्यो कालो कारलाई ठोक्यो नि त। तर मै चाहिँ त्यो परमेश्वरले मलाई चाहिँ त्यो ज्ञान दिनुभयो है, मलाई त्यहाँबाट शिक्षा मलाई दिनुभएको छ। किनभने परमेश्वरले स्वर्गको चारैतिर शिक्षा दिनुहुन्छ भने यहाँ अघि नै तपाईँ हामी सुनिसक्यौँ। र म चाहिँ जाँदाखेरि त्यति साह्रो छिटेर म त क्रस त गर्दैन थियो होला होइन, तर त्यो कारले मेरो त खुट्टा त भाँचिन्थ्यो नि। तर त्यति बेला चाहिँ त्यहाँ आएर डङ्गै ठोक्यो। अनि त्यहाँ के त्यो कालो कारको ड्राइभर पनि खुत्त निस्क्यो, अनि त्यसलाई धम्काउनु सुरु गर्यो। अनि त्यति बेला परमेश्वरले तपाईँलाई धन्यवाद, आज मलाई साह्रै दुर्घटनाबाट जोगाइदिनु भयो भनेर चाहिँ मैले उहाँले धन्यवाद दिएँ। किनकि त्यो मलाई सजिलो थियो क्या त्यो बाटो त्यहाँ सट्टै जाँदा, त्यो कार त माथि रोकेको थियो। अनि यस्तो खालको अचानक यस्तो घटना भयो नि, परमेश्वर तपाईँ हामीलाई सुरक्षित दिनुहुन्छ। अनि तपाईँ हाम्रो आत्महृदय उहाँ बोल्नुहुन्छ, ए नगर छोरा, ए पर्की छोरा भन्ने एउटा आत्महृदय उहाँ बोल्नुहुन्छ है। परमेश्वर महान हुनुहुन्छ है। अनि म यही घटनाबाट चाहिँ म सुरक्षित रहेको छु। सायद म संसारिक जीवनमा जिएको थिएँ भने त के गर्छ म फिट्टै नागिहाल्छु, जान्थ्यो होला नि, तर मेरो त्यहाँ घटना हुन्थ्यो होला नि। तर परमेश्वरले त्यहाँबाट मलाई सुरक्षित राखिदिनु भएको छ है, यसो राखिदिनु भएको छ। र त्यसकै सिलसिलामा यहाँ जान्थ्यो, अब अन्तमा आउँदैछु। र अन्तमा म यहाँनिर यूहन्नाको 3:15 माथि अब के छ भने यहाँनिर अघि नै मैले भनिसकेँ। 3:15 त्यहाँ छ, परमेश्वरकोमा हामी जिउँछौँ भने उहाँबाट हामी के पाउँछौँ, अनन्तको मुक्ति पाउँछौँ होइन। तर संसारिक जीवन हामी जियो भने के हो, नरकको भागीदार हामी पाउँदछौँ है। र आज मेरो छोटो मिठो शब्द यहीँ लिएर अन्त गर्दछु है। र जति पनि जुममा भएका परमेश्वरको जन साथै म लगायत परमेश्वरले आशीर्वाद दिउन् र जय मसीह सबैलाई। र यो समय फेरि पनि सञ्चालकज्यूलाई दिँदछु। हुन्छ, थ्याङ्क यू सो मच। एकदम हजुरलाई चाहिँ परमेश्वरको वचन लिएर आएर हाम्रो माझमा हामीसँग बाँड्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि विशेष म तपाईँलाई बधाई दिन चाहन्छु, एक्सिडेन्ट हुनबाट तपाईँ जोगिनु भएछ। अनि परमेश्वरलाई पनि एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु, उहाँले तपाईँको जीवनमाथि सुरक्षा गर्नुभयो र स्वर्गदूतहरू मार्फत तपाईँलाई चाहिँ एउटा सुरक्षा एक्सिडेन्ट हुनबाट उहाँले जोगाउनु भयो। परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। साँच्चै नै कतिपय